नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोरोना पुष्टि, 2206 जना निको भएर घर फर्किए। कोरोनाबाट थप 17 जनाको मृत्यु। नेकपा सचिवालयका 5 सदस्यले तत्काल बैठक बोलाउन गरे लिखित माग। स्वास्थ्य संकट र आर्थिक संकट लगायतका विषयमा छलफल गर्न बैठकको माग गरिएको प्रवक्ता श्रेष्ठको भनाइ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा, संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूको सरकारसँग आग्रह। अमेरिकी राष्ट्रपति चुनावमा जो बाइडेन विजयी, ट्रम्पले जित्नु भएको महत्वपूर्ण राज्यको इलेक्ट्रल मत आफ्नो पोल्टामा पार्दै राष्ट्रपति भवन व्हाइट हाउसको यात्रा सुनिश्चित। र कोरोना भाइरसको महामारी बीच नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दै नेपालका लागि चिरपरिचित प्रतिद्वन्दी बंगलादेश विरुद्धको खेल रोमाञ्चक हुने अनुमान। अब समाचार विस्तारमा। पोखरामा उपचाररत 2 सहित गण्डकी प्रदेशमा कोरोनाबाट शनिबार 3 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण भई चरक मेमोरियल अस्पतालमा उपचाररत 17 29 वर्षीय महिलाको उपचारको क्रममा शुक्रबार दिउँसो 2:23 जाँदा मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। डाक्टर शर्माका अनुसार उहाँमा 16 गते कोरोना संक्रमण पुष्टि भएको थियो। फेवा सिटी अस्पतालमा उपचाररत स्याङ्जा पुतली बजार 8 की 73 वर्षीय कोरोना संक्रमित महिलाको पनि उपचारको क्रममा शनिबार मृत्यु भएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी नलपुर गैडाकोट 12 का 82 वर्षीय कोरोना संक्रमित पुरुषको शुक्रबार दिउँसो 2 बजे चितवन मेडिकल कलेज पोखरामा उपचारको क्रममा मृत्यु भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट मृत्यु हुनेको संख्या 103 पुगेको छ। पोखरा महानगरका 186 सहित शनिबार गण्डकी प्रदेशमा थप 278 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीको पोखरा महानगरमा 186 सहित गोर्खाका 31 जना, तनहुँका 28 जना, लमजुङका 10, पर्वतका 2, बागलुङको 10, स्याङ्जाका 4 तथा नलपुरका 6 गरी गण्डकी प्रदेशमा शनिबार दिउँसो 278 संक्रमित थपिएका हुन्। पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष, 2 का 4 पुरुष तथा 3 महिला, 3 का 4 पुरुष तथा 5 महिला, 4 का 7 पुरुष तथा 11 महिला, 5 का 6 पुरुष तथा 2 महिला, 6 का 1 पुरुष, 7 का 15 पुरुष तथा 7 महिला, 8 का 6 पुरुष तथा 6 महिला, 9 का 3 पुरुष तथा 2 महिला, 10 का 6 पुरुष तथा 6 महिला, 11 का 5 पुरुष तथा 4 महिला, 12 का 1 पुरुष, 13 का 7 पुरुष तथा 2 महिला, 14 का 1 पुरुष तथा 4 महिला, 15 का 4 पुरुष तथा 3 महिला, 16 का 4 पुरुष तथा 1 महिला, 17 का 17 पुरुष तथा 5 महिला, 18 का 1 पुरुष तथा 3 महिला, 20 का 3 पुरुष, 23 का 1 पुरुष तथा 1 महिला, 25 का 2 पुरुष तथा 5 महिला, 26 का 1 पुरुष तथा 2 महिला, 27 की 1 महिला, 28 की 1 महिला, 33 का 1 पुरुष र ओडा नखुलेका 13 पुरुष तथा 7 महिला रहेका छन्। त्यसैगरी गोर्खाको अजिरकोटका 2 पुरुष तथा 4 महिला, गोर्खा नगरपालिकाका 14 पुरुष तथा 5 महिला, पालुङटारका 1 पुरुष तथा 2 महिला, सहित लखन थापा गाउँपालिकाका 1 पुरुष, तनहुँको बन्दीपुरका 2 पुरुष, भिमातका 1 पुरुष तथा 8 महिला, तनहुँ घिरिङका 2 पुरुष, तनहुँ ब्यासका 2 पुरुष तथा 3 महिला, म्याग्देको 1 पुरुष तथा 2 महिला, पालिका नखुलेका 7 पुरुष, लमजुङका मर्स्याङ्दीका 7 पुरुष तथा 3 महिला, पर्वत पयौका 2 पुरुष, बागलुङको बागलुङ नगरपालिका
6 पुरुष तथा 4 महिला तथा स्याङ्जा जिल्ला पुतली बजारका 1 महिला, पालिका नखुलेका 3 पुरुष, नवलपुर गैडाकोटका 2 पुरुष तथा 1 महिला, कावासोतीका 2 महिला र मध्यबिन्दुका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 9017 पुगेको छ। प्रदेशमा थप 17 जना डिस्चार्ज भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 4852 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,423 नमूना परीक्षण गर्दा 1077 महिला र 1676 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। हाल देशभर कुल संक्रमित 1,91,636 जना रहेका छन् भने निको हुनेको संख्या 1,55,114 जना रहेका छन्। पछिल्लो 24 घण्टामा मात्रै 2,206 जनामा कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। देशभर हिजो शनिबार थप 17 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सहित हालसम्म मृत्यु हुनेको संख्या 1087 पुगेको छ। शनिबार 10,423 जनाको पीसीआर परीक्षण भएसँगै हालसम्म कुल पीसीआर परीक्षणको संख्या 15,27,766 पुगेको छ। यस्तै हाल देशभर 1,144 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका 5 सदस्यले तत्काल बैठक बोलाउन लिखित आग्रह गरेका छन्। कार्यकारी अध्यक्ष दाहाल सहित 5 सचिवालय सदस्यले प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई सचिवालयको बैठक बोलाउन तत्काल लिखित आग्रह गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर सचिवालय बैठक आह्वानका लागि लिखित अनुरोध गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। अध्यक्ष दाहाल सहित झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम र श्रेष्ठले आज भोलिमै बैठक बोलाउन लिखित माग गरेको उहाँले बताउनुभयो। कोभिड-19 ले पैदा गरेको स्वास्थ्य संकट, जनतामा देखा परेको समस्या, आर्थिक संकट लगायतका विषयमा छलफल गर्न बैठकको माग गरिएको श्रेष्ठले बताउनुभयो। आज हामीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड वामदेव गौतम र म समेत 5 जना सचिवालय सदस्यहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमा केन्द्रीय सचिवालयको बैठकका लागि सहमतिको निम्ति आग्रह गरेका छौँ। हामीले देशमा कोभिड-19 को संक्रमणको तीव्रता, त्यसले पैदा गरेको नागरिकहरूको स्वास्थ्य सङ्कट, जनजीवनमा देखा परेको सङ्कट र आर्थिक सङ्कटलाई सम्बोधन गर्न हाम्रो पार्टीभित्र स्थायी कमिटीले गरेका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न नसकेको स्थितिको समीक्षा र पार्टीमा उत्पन्न सङ्कटका सन्दर्भमा छलफल गरेर पार्टी एकताको रक्षा गर्दै पार्टीका निर्णयहरूको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन सही समयमा नै समग्र छलफल गर्न आवश्यक छ भन्ने कोणबाट कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको
यस्तै स्थायी कमिटी बैठकले गरेका निर्णयको कार्यान्वयन अगाडि बढ्न नसकेको अवस्थाको समीक्षा र पार्टीमा सम्पन्न संकटको सम्बन्धमा छलफल गर्दै पार्टी एकताको रक्षा गर्न पनि बैठक आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यकारी अध्यक्ष दाहालले पटक पटक बैठकका लागि आह्वान गर्दा पनि बस्न नसकेको अवस्थालाई मध्यनजर गर्दै शनिबार लिखित अनुरोध गरिएको श्रेष्ठको भनाइ छ। बैठक बस्ने बारेमा भने ओलीले शनिबार निष्कर्ष नदिएको उहाँले बताउनुभयो। आज निष्कर्ष दिनुभएको छैन। हामीले सकभर भोलि नै नभए पर्सिसम्ममा बैठक बसेर यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरौँ र पार्टीलाई एकताबद्ध बनाउने, विधि र पद्धतिको आधारमा पार्टी सञ्चालन गर्ने, पार्टीको निर्णय सबैले कार्यान्वयन गर्ने, छलफलको संहिता र काम कारबाहीमा एकरूपताको पद्धतिको आधारमा अगाडि बढ्ने दिशातिर जाने गरी निष्कर्ष निकालौँ भनेर अनुरोध गरेका छौँ। हामी त्यसरी सोच्दैनौँ। भएन भने के गर्ने भनेर सोच्ने बेला यो होइन। सबै मिलेर छिटोभन्दा छिटो बैठक गर्ने र बैठकमा नै सम्पूर्ण विषयमा छलफल गरेर सकारात्मक निष्कर्ष निकाल्नु आजको आवश्यकता हो भन्ने हामी ठान्दछौँ। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन पनि संसदको आवश्यकता रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका हुन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूले बताएका छन्। पूर्व सभामुख अन्सरी घरतिरीले तिहारपछि अनिवार्य रूपमा संसद चलाउनु पर्ने बताउनुभयो। संविधान अनुसार 6 महिना भन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै उहाँले अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताको कुरा राख्न पनि संसद अनिवार्य रहेको बताउनुभयो। कोरोना महामारीको समयमा सबै राजनीतिक एकै ठाउँमा रहेको अवस्थामा संसदबाट यस सम्बन्धित थप छलफल र बहस गरेर अझ राम्रो हुने उहाँले बताउनु भएको छ। जनताको प्रतिनिधिमूलक संस्था संसद बन्द हुँदा देशमा अराजकता मौलाउने डर हुने उहाँले बताउनुभयो। विधि विधान अनुसार एउटा प्रक्रियामा अगाडि बढ्नका लागि संसदको आवश्यकता रहेको अन्सारीको भनाइ छ। 4 महिनाभन्दा बढ्ता संसद बन्दको अवस्था कटाइसकेका छौँ। अब हामीले तिहार पछाडि त अनिवार्य रूपमा संसद चलाउनुपर्छ र सरकारले यसलाई चाहिँ अब तुरुन्तभन्दा तुरुन्त यसलाई अगाडि बढाउनु पर्छ र यसको लागि चाहिँ जसरी चाहिँ अहिले चाहिँ कोरोनाको कारण प्रतिपक्षी दल सम्पूर्ण राजनीतिक दलहरू जसरी आज चाहिँ एक भएर अगाडि बढिरहनु भएको छ, संसदबाटै यसमा चाहिँ छलफल बहस गरेर एकै ठाउँमा आएर अगाडि बढ्नु अझ राम्रो जस्तो लाग्छ मलाई। पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन सुचारू गर्नु अनिवार्य भएको बताउनुभयो। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल बन्नुपर्ने ऐन कानूनहरू अलपत्र परेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै पूर्व सभामुख पौडेलले सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको दृष्टान्त हो भन्नुभएको छ। सरकारले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गर्दा प्रतिपक्षी दलले तदारुकता देखाउन नसकेको उहाँले स्वीकार गर्नुभयो। संसदको क्रियाशीलता कायम राख्न तत्काल संसद बोलाउनु पर्ने पक्षमा कांग्रेस रहेको उहाँले बताउनुभयो। सरकारले संसदको अन्त्य गरेर लोकतन्त्रको आत्मालाई मार्ने काम भएको उल्लेख गर्दै उहाँले संसद सुचारू गरेर लोकतन्त्रको आत्मा जोगाएर देशलाई समृद्धितर्फ लैजान सकिने बताउनु भएको छ। देशले दिशा पाउनु पर्ने थियो, तर त्यो बेलामा अपरझट यो सत्ता स्वार्थले गर्दाखेरिमा प्रधानमन्त्रीको सत्ता स्वार्थले गर्दा उहाँलाई चाहिँ सजिलो पार्नको लागि भनेर यो संसदको एकाएक चाहिँ अन्त गरियो।
संसद अधिवेशनको अन्त गरियो। यो सत्ताधारीहरूको मोनोपोलीको चाहिँ यो एउटा चाहिँ दृष्टान्त हो। यो लोकतन्त्र जहाँ परिपक्व छ त्यहाँ त्यस्तो गर्न पाइँदैन। संसदको अधिवेशन तोकिएको समयमा चल्छ, कहिलेबाट सुरु हुन्छ कहिले अन्त गर्छ, त्यसको एउटा नियम हुन्छ। जस्तो आज अमेरिकामा हेर्नुहोस् त, फलानु दिनमा राष्ट्रपतिको नयाँ निर्वाचन, नयाँ राष्ट्रपतिले शपथ ग्रहण गर्ने भनेर चाहिँ तोकिएको छ, तर त्यही दिनमा राष्ट्रपति नयाँ आउँछ। चाहिँ यसरी राख्न हुने थिएन। त्यसकारण चाहिँ संसदको अधिवेशन अपरिहार्य छ र चाहिँ यो अब तुरुन्त पहिलेको अधिवेशन समय नआउँदै अन्त गरिएको हुनाले अबको हिउँदे अधिवेशन तुरुन्तै अब सुरु गर्नुपर्छ तिहारपछि। र देशमा कति हत्या हिंसाहरू अझै पनि अविकास र देशको अन्यल र भ्रष्टाचार यत्रो चाहिँ छाडातन्त्र चलिरहेको छ, यसलाई रोक्ने पनि संसदले नै हो। त्यसकारण चाहिँ संसदमा जनताको आवाज मुखरित हुन पाउनुपर्छ र जनताको आवाजबाट सरकारलाई ठिक बाटोमा हिँडाउन यो नै लोकतन्त्र हो। त्यसो भएको हुनाले लोकतन्त्रको आत्मालाई मार्ने काम गर्नु हुँदैन। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई सकारात्मक ऊर्जा प्रदान गरेको सुरक्षा विज्ञ उमेश भट्टराईले बताउनु भएको छ। संवादहीनताको अवस्थामा रहेको कूटनीतिलाई नरवणेको भ्रमणले केही हदसम्म सकारात्मक बनाउन सहयोग पुगेको सुरक्षा विज्ञ भट्टराईले बताउनु भएको हो। सुरक्षा विज्ञ भट्टराईले नरवणेको भ्रमणले नेपाल र भारतबीचको कूटनीतिक सम्बन्धलाई केही हदसम्म भए पनि गतिशील बनाउने विश्वास जगाएको बताउनुभयो। सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले दुई देशबीचको सम्बन्धलाई बढाउन चाहने भए पनि 1 वर्षदेखि रोकिएको प्रक्रियामा यो भ्रमणले कूटनीतिक सुरुवात भएको छ भन्ने सन्देश दिएकोले सकारात्मक रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। ब्रिटिस आर्मीको बेलादेखि नै हैन, त्यति बेलादेखिकै यो हाम्रो कन्टिन्यू हो। यसमा भिन्दै किसिमले कूटनीति, सैन्य कूटनीतिको व्याख्या कतिपयले गरेको मैले नि सुनेको छु। तर यो चाहिँ नि होइन, कूटनीति भने कूटनीति नै हो। त्यो सैन्य होस् वा गैर सैनिक होस्, त्यसले अन्तत्वगत मुलुकलाई एक किसिमको निकास दिनको निम्ति मद्दत गर्ने हो। अब त्यो हिसाबले हेऱ्यो भनेदेखि सैन्य कूटनीतिलाई छुट्टै मान्नु आवश्यक छैन। र यो चाहिँ नि के भने ट्र्याक 2 डिप्लोमेसी अन्तर्गतको हो। ट्र्याक 1 चाहिँ नि जुन अहिलेदेखि नै डिप्लोमेट कोरबाट हुने एक्टिभिटिजहरू त्यो ट्र्याक 1 भयो। ट्र्याक 2 मा चाहिँ नि यिनै कुराहरू सबै आउँछन् जुन जसले पनि खेल्न सक्छ। एउटा नेपाली नागरिकको हिसाबले नियुक्ति भएको चाहिँ होल्ड गरेको व्यक्तिले चाहिँ नि नेपालको भ्रमण गर्नु, त्यसले चाहिँ नि एक किसिमको हामीलाई कन्फिडेन्स डेभलप गर्छ। त्यो आफ्नो ठाउँमा छँदैछ। यसको अलावा चाहिँ नि के भन्दाखेरि यो मानार्थ महारथीको जुन दर्जा दिनेछ त्यसमा हाम्रो प्रधान सेनापतिलाई त पहिले दिइसकेको हो। यो चाहिँ नि पेन्डिङ भएर यो कोभिडको कारण देखाएर भारतले केही समय चाहिँ नि रोकेको थियो। त्यसलाई अहिले उनीहरूले खोल्यो। त्यति मात्रै होइन कि यो वार्ता गर्नको निम्ति पनि एक किसिमको कोभिडलाई नै देखाएर जुन लिपियाधुरा लिपुलेक कालापानीको हिसाब छ त्यसमा चाहिँ नि पछाडि सार्दै आएको। अब चाहिँ नि के भन्दाखेरि त्यो संवादहीनताको अवस्था रहँदैन, अब खुल्छ भन्ने किसिमको जुन मेसेज आइरहेछ। इतिहासदेखिकै सम्बन्धका कारण नेपाली सेनाले भारतीय सेनासँग कूटनीतिक सम्बन्ध विकास गर्न खोज्नुलाई अन्यथा ठान्न नहुने पनि भट्टराईले बताउनुभयो। तर स्वतन्त्र मुलुकको हिसाबले कुनै पनि स्थितिमा पछाडि हट्न नहुने र अहिलेको भ्रमणले कूटनीतिक वातावरण सकारात्मक बनाएको स्पष्ट हुने पनि उहाँले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतनाका लागि सांगीतिक डमी अभियान शुभारम्भ गरेको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन उपत्यकाका विभिन्न ठाउँबाट सांगीतिक डमी अभियान सुरु भएको हो। उपत्यकाका विभिन्न चोकमा राखिएको डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर ट्राफिक नियमको बारेमा जानकारी दिएको छ। ट्राफिक नियमबारे नागरिकलाई सुसूचित गर्ने र नियमको पालना भए दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्ने महाशाखाका प्रमुख एसएसपी भीम ढकालले बताउनुभयो।
विश्वका अन्य देशहरूमा जस्तो विद्यालयमा शिक्षामा ट्राफिक नियम सम्बन्धी पाठ्यक्रम नसमेटिएको अवस्थामा ट्राफिक प्रहरीले आफ्नो पहलमा विभिन्न कार्यक्रम गर्दै सचेतना फैलाइरहेको उहाँले बताउनुभयो। ट्राफिक उज्यालो अभियान, जथाभावी बाटो काट्नेलाई 20 मिनेट कक्षा लिने अभियान, ठाउँ ठाउँमा सारङ्गी टोली घुमाउने र स्वयंसेवक समेत परिचालन गरी ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउने काम भइरहेको उहाँले बताउनुभयो। सचेतना गर्ने कुराहरू स्पष्ट नभए पनि हामी ट्राफिक प्रहरीले चाहिँ विभिन्न उपाय लाएर ती सचेतना अभियान पनि चलाइराखेका छौँ कि यही वर्ष मात्रै हामीले ट्राफिक उज्यालो अभियान चलायौँ। त्यसमा लाखौँ नागरिकहरूलाई चाहिँ कक्षा नै लिएर चाहिँ प्रशिक्षित बनाउने काम गर्यौँ। त्यस्तै गरिकन जथाभावी बाटो काट्नेलाई चाहिँ ठाउँको ठाउँ 20 मिनटको 20 मिनटको क्लास लिने त्यो अभियान चलायौँ। केही नलागेर हामीले सारङ्गी टोली पनि घुमायौँ ठाउँ ठाउँमा। त्यस्तै चाहिँ हाम्रा स्वयंसेवकहरू हामी आम युवा र विद्यार्थीसँग समन्वय गरेर चाहिँ स्वयंसेवक परिचालन पनि हामीले गऱ्यौँ। त्यस्तै पर्चाकर पम्पलेट माइकिङ लगायत विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ होर्डिङ बोर्डहरू राखेर पनि चेतना फैलाइराखेका छौँ। सबै खालको उपाय लागेर हामी सचेतनाको लागि लागिराखेका छौँ। यसको मतलब के भने नागरिकले ट्राफिक नियम जानकार हुन् र त्यसले गर्दा दुर्घटना नहोस्, ट्राफिक नियम पालन होस् भन्ने कुरामा हामी सचेत भएर हाम्रो ड्युटी आवरभन्दा ज्यादा ड्युटी खटेर पनि सचेतनाका अभियानहरूलाई हामी चलाउँदै आएका छौँ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 5 स्थानहरू रतपार्क, कोटेश्वर, कलङ्की, नयाँ बानेश्वर र नयाँ बस पार्कमा सांगीतिक डमी अभियानको शुभारम्भ गरिएको छ। अभियानबाट प्रतिदिन 3000 र एक महिनामा 3 लाखलाई ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने लक्ष्य ट्राफिक प्रहरीले लिएको छ। अहिले एकजना ट्राफिकले प्रहरीले प्रतिदिन 1100 सवारी हेर्नुपर्ने बाध्यता रहेको छ। करिब 12 लाख सवारी रहेको उपत्यकामा ट्राफिक व्यवस्थापनका लागि 1500 ट्राफिक प्रहरी कार्यरत रहेका छन्। केही समय अघि जनचेतनामूलक सन्देश सहित ट्राफिक प्रहरीले उपत्यकाका विभिन्न ठाउँमा ट्राफिक डमी राखिदिएको थियो। त्यो अभियानले सकारात्मक सन्देश दिएको ट्राफिक प्रहरीको भनाइ छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। देश दर्शन बस सेवा प्रणालीले कोभिड-19 को बढ्दो संक्रमणका बीच पनि शनिबारबाट पर्यटक बस सेवा सुरु गरेको छ। देश दर्शनले 12 करोड रुपैयाँ लगानीमा 16वटा पर्यटक बस खरिद गरी स्वदेशी तथा विदेशी पर्यटकलाई अत्याधुनिक सुविधा सहित बस सेवा प्रदान गर्ने उद्देश्यले शनिबारदेखि सेवा सुचारू गरेको हो। देशका प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा दिने गरी पर्यटन बस सुचारू गरिएको नेपाल एसोसिएसन अफ टूर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले बताउनु भएको छ। देशका मुख्य पर्यटकीय स्थललाई लक्षित गरेर दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन गरेकाले पर्यटन विकासमा महत्वपूर्ण हुने पनि उहाँले बताउनुभयो। काठमाडौँ पोखरा, काठमाडौँ जनकपुर, काठमाडौँ वीरगञ्ज, काठमाडौँ लुम्बिनी, काठमाडौँ चितवन र चितवन पोखरामा पर्यटन बस सञ्चालनमा ल्याउने भएकाले आन्तरिक र बाह्य पर्यटकको आकर्षण बढ्ने गुरागाईको भनाइ छ। उहाँले नयाँ गन्तव्यमा पर्यटन बस सञ्चालन गर्न सरकारी स्तरबाटै सहयोग हुनुपर्ने पनि बताउनुभयो। सातै प्रदेशमा डोमेस्टिक टुरिज्मको प्रमोसन गर्ने नीति अनुसार अनि हामी पर्यटन व्यवसायीहरूले पनि हिजोका दिनदेखि भनेका कुराहरू जुन सबै प्रदेशमा चाहिँ नै हामी समानुपातिक रूपमा पर्यटनको विकास गर्नुपर्छ भन्ने जुन कन्सेप्टमा सरकार हामी प्राइभेट सेक्टर लागिरहेछौँ पर्यटनको विकासको लागि, विशेष गरेर डोमेस्टिक टुरिज्मको लागि यो देश दर्शन जुन बस जुन ट्राभलले बस ल्याएको छ। अब यो टुरिस्ट बस एसोसिएसन जुन टिबान का चाहिँ नि साथीहरू चाहिँ नि यसमा संलग्न हुनुहुन्छ। यो धेरै वर्षसम्म काठमाडौँ पोखरा चितवन गाडी चलाइराख्नु भएका साथीहरूले
चाहिँ नि यो अहिले सुरु गर्नु भएको छ र यो हाम्रा टिबानका साथीहरू जो नाटाका पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि गर्नुभएको यो प्रयास सराहनीय छ र भोलिका दिनहरूमा जो विदेशी पर्यटकहरू नेपाली अलि भिआइपी अलि राम्रो गाडी चढ्छु भन्नेहरूको लागि चाहिँ नि यो देश दर्शन गाडीको जुन यो बस छ यसले चाहिँ नि राम्रो भरपर्दो र चाहिँ नि लग्जरी सुविधा दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। एउटा कोभिड संक्रमणका कारण बसमा यात्रा गर्दा सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गरी यात्रा गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। देश दर्शनले शुभारम्भको एक सातासम्म काठमाडौँदेखि देशका विभिन्न स्थानमा जाँदा भाडा दरमा 50% छुट र काठमाडौँ भित्रिने यात्रुका लागि भाडा दरमा 20% छुटको पनि व्यवस्था गरेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अधिकांश ब्याटल ग्राउन्ड स्टेटहरूमा अग्रता लिनुभएका अमेरिकी राष्ट्रपति डेमोक्र्याट उम्मेद्वार जो बाइडन विजयी हुनुभएको छ। यो विजयीसँगै उहाँ अमेरिकाको 46औं राष्ट्रपति बन्नु भएको हो। निर्वाचन आयोगले औपचारिक घोषणा गर्न बाँकी भए पनि मतगणनाको पछिल्लो रिपोर्टहरूमा उहाँ विजयी हुनुभएको अमेरिकी संचार माध्यमहरूले जनाएका छन्। वर्तमान राष्ट्रपति एवं रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई हराउँदै उहाँले राष्ट्रपति भवन व्हाइट हाउसको यात्रा सुनिश्चित गर्नु भएको हो। अघिल्ला निर्वाचनमा रिपब्लिकनले जितेका राज्यमा विजयी ध्वजा फहराउँदै बाइडनले जित निकाल्नु भएको छ। बाइडनको पक्षमा 290 इलेक्ट्रल मत पुगिसकेको छ। ट्रम्पका पक्षमा 214 मत मात्र रहेको छ। बाइडेनको जितको घोषणा भइरहँदा त्यही पराजय बेहोर्नु भएका वर्तमान राष्ट्रपति ट्रम्पले भने कानूनी संघर्षमा जाने बताउनु भएको छ। अघिल्लो निर्वाचनमा ट्रम्पले जित्नु भएको एरिजोना, जर्जिया, पेन्सिल्भानिया, विस्कन्सिन, मिचिगन जस्ता महत्वपूर्ण राज्यको इलेक्ट्रल मत आफ्नो पोल्टामा पार्दै बाइडन राष्ट्रपति कार्यालय व्हाइट हाउसको यात्रा निश्चित गर्नु भएको हो। चीनको हुबे प्रान्तको वुहान शहरबाट गत वर्षको डिसेम्बरबाट शुरू भएको कोरोना भाइरसबाट हालसम्म 12,42,194 व्यक्तिको मृत्यु भएको छ। गत डिसेम्बरमा शुरू भएको कोरोना भाइरसबाट हालसम्म 4,92,59,443 व्यक्ति संक्रमित भइसकेका छन्। तीमध्ये 3,50,00,000 भन्दा बढी कोरोना मुक्त भएका छन्। संयुक्त राज्य अमेरिकामा सबैभन्दा बढी प्रभावित देश हो। त्यहाँ कोरोना भाइरसबाट 2,36,064 जनाको मृत्यु भएको छ। अमेरिकामा 97,33,359 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएका छन्। अमेरिकापछि ब्राजिलमा 1,65,015 व्यक्तिको कोरोना भाइरसबाट मृत्यु भएको छ। त्यहाँ 56,31,189 कोरोना भाइरसका संक्रमित रहेका छन्। भारतमा 1,14,950 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। त्यहाँ 84,11,724 कोरोना भाइरसका संक्रमित भएका छन्। पोखरा न्यूजमा पालो खेल समाचारको। कोरोना भाइरसको महामारी बीच नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग उसैको मैदानमा प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। 25 खेलाडी सहित 34 सदस्यीय नेपाली टिम ढाका पुगिसकेको छ। बंगलादेश पुगेका नेपाली टिम ढाकामै क्वारेन्टिनमा बसेका छन्। यस्तै ढाका पुगेर नेपाली टिमको कोरोना परीक्षण समेत गरिएको छ। परीक्षणको रिपोर्ट भने सार्वजनिक भएको छैन। कोरोना परीक्षणको रिपोर्ट आएपछि नेपाली टिमले प्रशिक्षण खेल्नेछन्। मैत्रीपूर्ण खेल अघि ढाकामा नेपाली टिमले करिब 1 साता प्रशिक्षण गर्नेछन्। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनपछि बंगलादेशसँग खेलेको छैन। 2075 सालको भदौमा
ढाकामा भएको साफको समूह चरणमा नेपालले बंगलादेशलाई 2-0 ले हराएको थियो। बंगलादेश नेपालका लागि चिरपरिचित प्रतिद्वन्दी हो, तर बंगलादेश विरुद्धको हेड टु हेडमा नेपाल निकै पछि रहेको छ। नेपाल र बंगलादेश बीच हालसम्म 19 पटक प्रतिस्पर्धा भएको छ, जसमा बंगलादेशले 12 खेल जितेको छ भने नेपालले 6 खेल मात्रै जितेको छ। एक खेल भने नतिजाविहीन भएको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभरका पहाड़ी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशभर राति आंशिक बदली रही अन्य भूभागमा मौसम सफा रहने पनि महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोरोना पुष्टि, 2206 जना निको भएर घर फर्किए। कोरोनाबाट थप 17 जनाको मृत्यु। नेकपा सचिवालयको 5 सदस्यले तत्काल बैठक बोलाउन गरे लिखित माग। स्वास्थ्य संकट र आर्थिक संकट लगायतका विषयमा छलफल गर्न बैठकको माग गरिएको प्रवक्ता श्रेष्ठको भनाइ। लामो समयसम्म संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा। संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूको सरकारसँग आग्रह। अमेरिकी राष्ट्रपतीय चुनावमा जो बाइडेन विजयी, ट्रम्पले जित्नु भएको महत्वपूर्ण राज्यको इलेक्ट्रल मत आफ्नो पोल्टामा पार्दै राष्ट्रपति भवन व्हाइट हाउसको यात्रा सुनिश्चित। र कोरोना भाइरसको महामारी बीच नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दै नेपालका लागि चिरपरिचित प्रतिद्वन्दी बंगलादेश विरुद्धको खेल रोमाञ्चक हुने अनुमान। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।